नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई यो युट्युब च्यानलमा म मदन खड्का। यो युट्युब च्यानल मार्फत हामीले विभिन्न किसिमका कम्प्युटरका प्रोग्रामहरू र अनलाइन जबहरू, अनलाइन साइटहरू सम्बन्धी जानकारी दिँदै आइरहेका छौं। यदि तपाई यो युट्युब च्यानलको लागि नयाँ हुनुहुन्छ भने प्लिज लाइक र सब्स्क्राइब गर्नुहोला र आगामी भिडियोहरू तपाईहरु भए ठाउँसम्म छिटै आइपुग्नेछ। यो युट्युब च्यानलमा हामीले तपाईको जीवनमा अत्यन्तै आवश्यक हुने कुराहरूको जानकारी दिनेछौं। आज हामी माइक्रोसफ्ट वर्ड अन्तर्गतको पेज लेआउट भन्ने बटनलाई हेर्न गइरहेका छौं। यो भन्दा अगाडि हामीले माइक्रोसफ्ट वर्डमा डिजाइन भन्ने एउटा ट्याब हेरेका थियौं, जसमा विभिन्न किसिमका डिजाइन र थिम्सहरू हेरेका थियौं। त्यो थियो हाम्रो 2013 को चाहिँ माइक्रोसफ्ट वर्ड भने 2010 मा आज हामी हेरिरहेका छौं। मैले 2010 आज किन देखाइरहेको छु भने हाम्रो 2010 मा जुन हामीले डिजाइन हेर्यौं 13 मा त्यो कुराहरुदेखि धेरै कुराहरु यसमा सिमिलर छ, धेरै कुराहरु मिल्न जान्छ। त्यही भएर मैले पेज लेआउट चाहिँ 2013 10 बाट देखाएको छु र नेक्स्ट भिडियोहरु पनि लिएर आउने छु, जसमा 2013, 2007, 2005 अथवा 2003 हरुलाई मिलाएर बनाएको भिडियो लिएर आउने छु। अब यसमा हाम्रो 2013 मा 2010 को पेज लेआउटमा चाहिँ जुन अगाडि हाम्रो एउटा पहिलो अप्सन हेर्यौं यहाँनेरि थिम्स, कलर्स, फन्ट्स र इफेक्ट भन्ने छ। अब यसको प्रयोग कसरी गर्ने भनेदेखि यो थिम्स लाई युज गर्नको लागि पहिले म एउटा कुनै पनि कलर लगाइ हेर्छु। सपोज म अहिले यसमा यो कलर चुज गरिरहेको छु। यो कलर यसमा लिइसकेपछि म यसमा अलिकति केही लेख्छु। यसरी तपाईले गर्नु भने चाहिँ एकैचोटी लेख्न सक्नुहुन्छ। धेरै कुराहरु धेरैचोटी तपाईले टाइप गरिराख्नु पर्दैन। यो चाहिँ लेख्नको फर्मुला हो। त्यसै तपाईले यति लेख्नुभयो। यति लेखिसकेपछि थिम्समा जानु। थिम्समा गएर इफेक्टहरु चुज गर्नु। यहाँ विभिन्न किसिमको तपाईले इफेक्टहरु देख्न सक्नुहुन्छ। यहाँ अब कस्तो खालको कुन इफेक्ट राख्नुहुन्छ, तपाईलाई कुन मन पर्छ त्यो इफेक्ट तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यो भने चाहिँ होल पेपरको लागि इफेक्टहरु भयो। होल पेपरमा चाहिँ यसले चेन्ज गराएर बस्छ। यो उसको थिम्सको चाहिँ इफेक्टहरु हो। त्यसपछि साथसाथै हामीले यहाँनेरि गएर कलर हेर्न सक्छौं। कलरमा जब तपाईले क्लिक गर्नुभयो, अब फन्टहरु एउटै राखिराख्नुहुन्छ, मात्र पेपरको कलर चेन्ज गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँबाट आएर विभिन्न तपाईलाई कस्तो खालको कलरहरु मन पर्छ त्यो कलरहरु तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यो भयो हाम्रो थीमको चाहिँ कलरको काम। भनेपछि फन्टमा गएर चाहिँ अब तपाईको ब्याकग्राउन्ड कलर ए बस्छ इफेक्ट, त्यसमाथि चाहिँ अब तपाईले कस्तो खालको फन्ट राख्नुहुन्छ यहाँबाट चुज गरेर तपाईलाई मन पर्ने फन्टहरु चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। मानौं म यो फन्ट राख्छु। यसरी भयो हाम्रो यो चाहिँ फन्टको काम। यो रह्यो थीम, त्यसपछि कलर अनि साथमा रहेको फन्ट्सहरु चाहिँ हामीले कसरी युज गर्ने भनेर चाहिँ यहाँ हेर्यौं। र साथमा अर्को इफेक्ट छ। इफेक्टहरु चाहिँ हामीले कहिले गर्छौं भन्दा जब हामीसँग केही शेपहरु बनाएको छौं भने त्यतिखेर हाम्रो यसको इफेक्ट काम आउँछ। जस्तै फर्स्टमा मैले यहाँनेरि गएर एउटा कुनै शेप बनाउँछु। अहिले यसलाई मैले यसरी एउटा शेप बनाए, रेक्टेंगल बनाए। त्यसपछि पेज लेआउटमा गएर इफेक्टमा क्लिक गरिसकेपछि हेर्नु अब यहाँनेरि कस्तो अलिकति इफेक्ट दिने, तपाईले त्यस्तो इफेक्ट दिन सक्नुहुन्छ यहाँबाट। हेर्नुस् अलिअलि चेन्ज भइराखेको हुन्छ। साइड बोर्डरहरु, साइड लाइनहरु चेन्ज भइराखेको हुन्छ। यसमा त्यति धेरै चाहिँ देख्न सक्नुहुन्न तपाईहरुले चेन्ज भएको चाहिँ, तर यसमा चेन्ज भइराछ। यसको साइडको लाइनहरुमा हेर्न सक्नुहुन्छ। यसरी भयो हाम्रो इफेक्टहरु चाहिँ कसरी दिने भन्ने कुराहरु। यो चाहिँ पेज लेआउटको फर्स्ट क्याटेगोरीमा थीम, कलर, फन्ट र इफेक्टको काम। र साथमा रह्यो अर्को चाहिँ हाम्रो मार्जिन। यो मार्जिन भनेको चाहिँ पेज सेटअप मिलाउनको लागि हामीले प्रयोग गर्नुपर्छ। पेज सेटअप जब तपाईले आफ्नो केही डकुमेन्टहरु बनाउँदै हुनुहुन्छ, डकुमेन्ट बनाउँदाखेरि सुरुमा पेज सेटअप गरेर काम गर्दा पनि हुन्छ र लास्टमा पेज सेटअप गरेर काम गर्दा पनि हुन्छ। तर तपाईलाई राम्रो भनेको चाहिँ सुरुमा पेज सेटअप मिलाउनु भयो भनेदेखि तपाईको टेक्स्टहरु कतिसम्म जान्छ, कसरी जान्छ र कति पेजमा अटाइराखेको छ तपाईलाई सुरुमा क्लियर थाहा हुन्छ। त्यसकारणले गर्दाखेरि म चाहिँ तपाईहरुलाई सल्लाह दिन्छु पेज सेटअप सुरुमा मिलाएर गर्नु र अन्तिममा मिलाउँदाखेरि पनि त्यत्रो फरक केही पर्दैन। अब पेज सेटअपको मार्जिन भनेको के हो त भन्दाखेरि अब जस्तै हामीले यो हेर्न सक्छौं, लेखे भन्दा यो माथिको यो भाग भयो, त्यसपछि लेफ्ट साइडमा खाली भएको भाग, राइट साइडमा खाली, तपाईले लेख्दै गएपछि यो तल आएर पनि खाली भाग हुन्छ। यो चाहिँ कति छोड्ने त मार्जिन, पेपरको चारै साइडमा चाहिँ कति भाग छोडेर प्रिन्ट आउट गरेर निकाल्ने भन्ने कुराहरुलाई हामीले यहाँबाट हेर्नुपर्ने हुन्छ। त्यसै तपाईले यहाँ मार्जिनमा गएर क्लिक गर्नुस्। मार्जिनमा क्लिक गरेपछि
यहाँ नर्मलमा भनेको हेर्नुहोस् टपमा 1 इन्च के अरे बटममा 1 इन्च लेफ्टमा 1 इन्च राइटमा 1 इन्च यसलाई क्लिक गर्नु भने 1 इन्चमा यो अलि डिफल्ट छ पहिलेको युजमा अब त्यसपछि न्यारोमा चाहिँ 0.5 0.5 चारै साइडमा 0.5 छोडेर 0.5 गर्नु भने हेर्नु साइड साइडको भाग घट्यो र त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ यहाँ धेरैवटा हेर्न सक्नुहुन्छ त्यसपछि भनेको कस्टम मार्जिनमा गएर पनि तपाईले मिलाउन सक्नुहुन्छ यहाँबाट कस्टम मार्जिनमा गइसकेपछि जुन हामीले फर्स्टमा हेर्दाखेरि यहाँनिर तपाईको 0.5 0.5 त्यही कुराहरुलाई चाहिँ कस्टम मार्जिनमा जानुस् कस्टम मार्जिनमा गएपछि टपमा कति राख्ने बटममा कति राख्ने जस्तै म 0.25 टपमा राखे त्यसपछि बटममा गएर राख्छु 0.25 त्यसपछि लेफ्टमा राख्छु 0.25 यो साइडमा र राइटमा यो साइडमा पनि म कति राख्छु भन्दा 0.25 राख्छु यो चाहिँ तपाईको टेक्स्टहरु डकुमेन्ट हेरेर कति छ डकुमेन्ट लेख्ने त्यो कुराहरुलाई हेरेर चाहिँ तपाईले मार्जिन छोड्नु पर्ने हुन्छ तपाईले धेरै पनि छोड्न सक्नुहुन्छ 1 इन्च पनि छोड्न सक्नुहुन्छ तपाईसँग यदि कन्टेन्ट थोरै छ भने देखि यदि कन्टेन्ट धेरै भएको बेलामा 0.25 अथवा यो भन्दा कम्ती राखेर पनि गर्न सक्नुहुन्छ र त्यसपछि आए हाम्रो पेपर कुन राख्ने त पोर्ट्रेटमा राख्ने अथवा ल्यान्डस्केपमा राख्ने भनेर पोर्ट्रेट भनेको चाहिँ तपाईको कस्तो हुन्छ भने यो ठाडोमा माथिबाट चौडाइमा चाहिँ लेखिँदै आयो भनेदेखि त्यसलाई पोर्ट्रेट भन्छ यो स्टाइलमा लेखिँदै आयो भने र ल्यान्डस्केप भनेको चाहिँ लम्बाइमा लेखिँदै आउँछ यसलाई चाहिँ ल्यान्डस्केप भन्छ तपाईले कस्तोमा बनाउने के रे ठाडोमा बनाउने अथवा तेर्सोमा बनाउने यहाँ क्लिक गरेर यसबाट चुज गर्नुस् पेपर चुज गरिसकेपछि अनि त्यसपछि तपाई फेरि पेपरमा जान सक्नुहुन्छ पेपरमा गइसकेपछि पेपर साइज कुन हो तपाईको मिलाउनु पर्ने हुन्छ पेपर साइज मिलाउनुको लागि तपाईले यसमा क्लिक गर्नु यसमा क्लिक गरेपछि विभिन्न किसिमको चाहिँ पेपरहरु तपाईले देख्न सक्नुहुन्छ त्यसमध्ये हामीले नर्मल अफिस युजको लागि लेटर पेपर एउटा युज हुन्छ र अर्को भनेको A4 पेपर युज हुन्छ अब यो दुईटामा तपाईले कुन गर्ने एउटा जस्तै म A4 पेपर युज गर्छु A4 लाई क्लिक गरेर ओके गर्दिनुस् अब यो पेपर फिक्स गरिदिनु ओके गर्दिनु त्यसपछि यो पेपर के भयो त A4 मा चेन्ज भएर आइसकेको छ यो हामीले कहाँबाट गरिन् त मार्जिनमा गएर कस्टम मार्जिनमा गयौं त्यसपछि गर्यौं जस्तै अब यसलाई पोर्ट्रेट गरिदिनुस् अब पोर्ट्रेटमा गएर आउँछ फिक्स गर्दै मैले अब यो पेपर चाहिँ के हुन्छ त हेर्नुस् यहाँ पोर्ट्रेट भएर आइसकेको छ यहाँले यो भयो हाम्रो मार्जिनको काम मार्जिनमा चाहिँ कसरी मिलाउने भनेर अब त्यही कुराहरु जुन हामी अहिले मार्जिनमा गएर कस्टम मार्जिनमा यहाँ हेरेको कुराहरु छन् यहाँ हेरेको कुरा चाहिँ यसलाई लेआउट पर्दैन धेरै फुटर एन्ड हेडर छ हेडर एन्ड फुटर हामीले यो भन्दा अगाडि हेरिसकेका थियौं त्यसमा मिलाउनुको लागि हो र यसमा पनि तपाईले मार्जिनहरु छोड्न सक्नुहुन्छ यो चाहिँ नर्मली भनेको 0.5 हुन्छ यसलाई केही गर्नु पर्दैन र त्यसपछि यहाँ गरी हेर्नुभयो भने पोर्ट्रेट र ल्यान्डस्केप छ जुन हामीले अघि हेर्यौं पोर्ट्रेटमा राख्ने ल्यान्डस्केपमा राख्ने कसरी राख्ने त्यो हेर्नु पर्ने हुन्छ साइज पेपर साइज कुन राख्ने हो तपाईले यहाँबाट चुज गर्नु पर्ने हुन्छ नर्मली हाम्रो भनेको लेटर पेपर अथवा A4 पेपर हामीले दुईटामा युज गर्ने हुन्छ यो दुईटा मध्ये एउटा चुज गरेर गर्न सक्नुहुन्छ र हामीले जाउँ अर्को कोलममा गइसकेपछि कतिवटा कलम राख्ने त यो डकुमेन्टको भनेर मिलाउनु पर्ने हुन्छ जस्तै 1 कलम गर्नुभयो भने 1 कलम हुन्छ अब त्यस्तै गरी यसमा 2 कलम गर्दिनु हैन अहिले 2 कलम भएर आएर बस्यो अब यसमा गएर तपाईले 3 कलममा क्लिक गर्दाखेरि यहाँ एउटा कलम यो हो र अर्को कलम तपाईको यहाँबाट सुरु हुन्छ यहाँ सुरु भएपछि यहाँदेखि यहाँसम्म हेर्नुस् र अर्को भनेको यहाँबाट यहाँसम्म हामीसँग कतिवटा त तीनटा कलम सुरु भयो यो पेज लेआउटको चाहिँ कलम भन्ने उसबाट चाहिँ हामी के गर्न सक्छौं कतिवटा कलम बनाउने त्यो कलम बनाउन सक्छौं अहिले चाहिँ हामी र त्यस्तै गरी हामी यहाँनेरि पेज ब्रेकको काम हेर्न सक्छौं ब्रेकमा तपाईले क्लिक गर्नुभयो भने तपाईले यहाँ विभिन्न किसिमको अप्सनहरु भेटाउन सक्नुहुन्छ जस्तै पेज ब्रेक गर्नुभयो भने देखि तपाईले कर्सर यहाँ राख्नु भएको छ र ब्रेकमा गएर पेज ब्रेक गर्नु नेक्स्ट पेज आउँछ तपाईको यदि हैन तपाईले कर्सर चाहिँ यो बीचमा राख्नु भएको छ भने तपाईको कर्सर जहाँ छ त्यहाँदेखि चाहिँ के हुन्छ त भन्दा अर्को पेपरमा ब्रेक गराएर अर्को पेपरमा तपाईलाई लिएर जान्छ यो र यसलाई पहिलेको अवस्थामा आउनलाई कन्ट्रोल जेड गर्नु होला पहिलेको अवस्थामा हुन्छ तपाई अथवा तपाईले जब पेज ब्रेक गर्नुभयो तपाईलाई यहाँनेरि चाहिएको छैन कन्ट्रोल जेड अथवा ब्याक स्पेस थिच्नु होला ब्याक स्पेस थिचेपछि पनि तपाई पहिलेको अवस्थामा पुग्न सक्नुहुन्छ यो भयो हाम्रो ब्रेकको चाहिँ पेज ब्रेकको काम र कोलमको काम चाहिँ के हुन्छ जस्तै तपाईले यहाँनेरि गर्नुभएको छ अब तपाईले नेक्स्ट कलममा जानु पर्यो भनेदेखि यहाँनेरि लास्टमा क्लिक गर्नु होला ब्रेकमा गएर कलममा क्लिक गर्नु तपाई नेक्स्ट पेजमा जानु भएको छ अब तपाईले नेक्स्ट पेजमा चाहिँ काम गर्न सक्नुहुन्छ
नेक्स्ट पेजमा काम गर्न सक्नुहुन्छ यसरी। र जब तपाईको नेक्स्ट पेज फुल हुन्छ, फुल भयो भने के हुन्छ त तपाईको त्यो भन्दा अर्को पेजमा फेरि आफै टेक्स्टहरु आउन थाल्छ। यो भयो ब्रेकको चाहिँ कलम ब्रेक गर्ने काम। र टेक्स्ट र्यापिङ भनेको चाहिँ जस्तो कस्तो हुन्छ भने अब जस्तै मलाई यहाँबाट चाहिँ तपाईको अर्को लाइनमा चाहिएको छ, प्याराग्राफ अर्को बनाउनु छ भने यसमा गएर क्लिक गरिदिनु र त्यहाँबाट हुन्छ। र जुन काम हामीले चाहिँ केबाट पनि गर्न सक्छौं त यो किबोर्डको चाहिँ इन्टर कीलाई थिचेर पनि गर्न सक्छौं। यो भयो हाम्रो ब्रेकको तीनटाको काम। र नेक्स्ट पेज भनेको चाहिँ पेज ब्रेकको जस्तै यसमा क्लिक गरेर नेक्स्ट पेजमा गरिदिनु भने अर्को पेज आउँछ। पेज ब्रेकको काम र नेक्स्ट पेजको काम एउटै हुन्छ। र यसमा ब्रेकमा अरु पनि तपाईले हेर्न सक्नुहुन्छ कन्टिन्युअसको। अब जस्तै तपाईले मानु यति लेख्नु भएको छैन, तपाईसँग एउटा कलम मात्रै छ, त्यसपछि तपाईसँग यहाँ तीनटा प्याराग्राफ छ, तीनटा सेन्टेन्स प्याराग्राफ छ भने लास्टमा माउस क्लिक गर्नु, ब्रेकमा गएर कन्टिन्युअसमा क्लिक गरिदिनु। यो के हुन्छ त भन्दा जुन तपाईको इन्टर आने छ, इन्टर पछिको चाहिँ सबै डिभाइडेड भएर तपाईको जतिवटा कलम छ त्यतिवटा कलममा गएर बस्छ। यो भयो कन्टिन्युअस काम। त्यसपछि इभन पेजमा नि अर्को पेजलाई ल्याउने काम गर्छ। यिनीहरु भनेको चाहिँ माथि जुन काम छ हाम्रो लगभग एउटै काम हो। यो सबैले पनि यो सबैको काम भनेको एउटै काम हुन्छ। तलबाट पनि अरु पेजहरु ल्याउने काम गर्छ, ब्रेक गराउने काम गर्छ। मेन इम्पोर्टेन्ट भनेको पेज ब्रेक, कलम ब्रेक र टेक्स्ट ब्रेक। र्यापिङको पनि त्यति पर्दैन, हामी इन्टर ह्यान्ड गर्न सक्छौं भने हामीले यो दुईटाको चाहिँ एकदम महत्व छ, एकदम इम्पोर्टेन्ट छ यो दुईटालाई चाहिँ। र कन्टिन्युअस पनि अब तपाईले कहिलेकाहीँ अब यति लेखिसक्नु भएको छ, तपाईको तीनटा प्याराग्राफ छ, तीनटालाई चाहिँ तीनटा कलममा लानु पर्यो भने एउटालाई कपी गरेर लान टाइम लाग्ने भएकोले गर्दाखेरि तपाईले कन्टिन्युअसमा गएर क्लिक गरिदिनु भने यो चाहिँ तीनटा पेपरमा गएर बस्छ। यो भयो हाम्रो के त भन्दा ब्रेकको काम भने। अब यहाँ लाइन नम्बर भन्ने छ, लाइन नम्बरमा चाहिँ अब कसरी लाइन नम्बर राख्ने, जस्तै तपाईले यसलाई लाइन नम्बर राख्नु छ भनेदेखि के गर्न सक्नुहुन्छ त कन्टिन्युअसमा गएर क्लिक गरिदिनु। हेर्नु तपाईको लाइनमा यहाँ नम्बर आएर बस्छ। अहिले मार्जिन मैले कम छोडेको छु, त्यही भएर के भयो त हाम्रो यहाँनेरि अलिकति देखिएन। तपाईले मार्जिन बढी छोडिदिनु भने यो नम्बर पनि तपाईले राम्रोसँग देख्न सक्नुहुन्छ। लाइन नम्बर यदि चाहिएको छैन भने हामीले नन गर्न सक्छौं यहाँबाट चाहिँ। यसरी चाहिँ तपाईले यहाँबाट हामीले गर्न सक्छौं पेज नम्बरहरु, यो लाइन नम्बरहरुलाई चाहिँ दिनको लागि लाइन नम्बरमा गएर। अब अर्को त्यस्तै गरी हाम्रो यहाँ छ हाइफनेसन भनेर छ। हाइफनेसन चाहिँ कस्तो हुन्छ भने जस्तै हामीले कहिलेकाहीँ लेख्दाखेरि यदि कुनै पनि लाइनमा चाहिँ हाम्रो एउटा लाइनमा अटेन भने हामीले पेपरको लास्टमा के गर्ने गर्छौं त त्यो वर्डको चाहिँ लास्टमा हाइफनेसन यसरी ड्यास दिएर लेख्ने गरेका छौं भने त्यो काम चाहिँ हामीले कहाँबाट गर्न सक्छौं त हाइफनेसनमा गएर क्लिक गरिदिनु। हाइफनेसनमा क्लिक गरेपछि अटोमेटिकमा क्लिक गरिदिनु भने जहाँ चाहिँ तपाईको सेन्टेन्स अट्दैन त्यो ठाउँमा चाहिँ जस्तै यहाँ अटेको छैन भनेपछि यहाँनिर चाहिँ के भयो त हाइफनेसन लागेर आयो। यो चाहिँ हाइफनेसनमा गएर अटोमेटिक गर्ने अथवा नन गर्ने र म्यानुअल गर्ने के गर्ने हो तपाईले त्यहाँबाट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो हाइफनेसनको। म्यानुअल पनि गर्न सकिन्छ हामीले, तर अटोमेटिक गरेर राख्दियो भनेदेखि हामीलाई कुनै झन्झट हुँदैन, अटोमेटिकली यो लागेर बसिरहेको हुन्छ। र त्यस्तै गरी हाम्रो अर्को यहाँनिर छ वाटरमार्क। वाटरमार्क जस्तो हामीले 2013 मा चाहिँ डिजाइन भन्ने अप्सनमा हेर्थ्यौं भने अब यसमा चाहिँ पेज लेआउटमै छ। अब यो चाहिँ वाटरमार्कमा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईको यहाँ जुन वाटरमार्क दिइरहेको छ हामीले चाहिँ यसलाई कपी गर्न एडिट गर्न सक्दैनौं र हामीले आफ्नै किसिमको वाटरमार्क बनाउनको लागि चाहिँ कस्टम वाटरमार्कमा जानुपर्छ। कस्टम वाटरमार्कमा गइसकेपछि अब यसमा वाटरमार्क के राख्ने त तपाईले यदि तपाई कुनै कम्पनीको डकुमेन्टहरु बनाइराख्नु भएको छ र त्यो कम्पनीको चाहिँ वाटरमार्क राख्ने भनेदेखि तपाईले पिक्चर सिलेक्ट गरेर तपाईले गर्न सक्नुहुन्छ। सिलेक्टमा जानु, सिलेक्टमा गरिसकेपछि तपाईको कम्पनी कुन हो त त्यसलाई क्लिक गरेर इन्सर्ट गरिदिनु र ओके गरिदिनु। त्यो वाटरमार्क चाहिँ के हुन्छ त तपाईको पेजमा आएर बसिरहेको हुन्छ वाटरमार्क। र त्यस्तै अर्को छ हाम्रो टेक्स्ट। यदि टेक्स्ट राख्न चाहनुहुन्छ भनेदेखि यहाँ वाटरमार्कमा जानु, वाटरमार्कमा गइसकेपछि कस्टम वाटरमार्क जानु, कस्टम वाटरमार्कमा गइसकेपछि टेक्स्ट वर्ड भन्ने हुन्छ, टेक्स्ट वाटरमार्क हुन्छ। यसमा गएर चाहिँ के लेख्ने त वाटरमार्क त्यो तपाईले यहाँ लेख्न सक्नुहुन्छ। यसरी लेखेर ओके गरिदिनुस्। के हुन्छ त अब तपाईको वाटरमार्क चाहिँ पेपरमा यसरी आएर बसिसकेको छ। यो चाहिँ भयो हाम्रो वाटरमार्कको काम। कहाँ गएर कस्टम मार्कमा गएर हामीले गर्न सक्छौं। र त्यस्तै गरी पेज कलर भन्न त सुरुमा हामीले हेरिसकेका छौं। पेज कलर अब कस्तो दिने तपाईले यहाँबाट पेज कलरहरु चुज गर्न सक्नुहुन्छ। पुरै पेपरमा चाहिँ एउटा कलर भएर बसेको हुन्छ, यहाँबाट यसरी हामीले कलर दिन सक्छौं पेज कलर। र थिम्सको काम गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त सुरुमा पेपर यो पेज कलर चाहिँ दिएर अनि त्यसपछि काम गर्नुपर्ने हुन्छ थिम्सको काम गर्दाखेरि। र पेज बोर्डरमा म अलिकति यसको मार्जिन अलिकति कम गर्न चाहे अहिले कस्टममा जान्छु र 1 1 1 1 दिए ओके गरे।
र त्यसपछि पेज बोर्डरमा हामीले योभन्दा अगाडि पनि हेरिसकेका छौँ। अब यदि तपाईँले एउटा लाइनलाई मात्र चाहिँ गर्नु छ दिनु छ भनेदेखि एउटा लाइनलाई मात्र तपाईँको बोर्डर दिनु छ भने यसमा सिधा बोर्डरमा गएर बक्समा क्लिक गर्नु र तपाईँलाई कुन किसिमको बोर्डर चाहिन्छ त्यो क्लिक गरेर ओके गरिदिनु, एउटा मात्र भयो। र त्यस्तै गरी तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको पुरा पेजमा दिन्छ भने पेज बोर्डरमा जानुहोस्, बक्समा जानुहोस्, बक्समा गइसकेपछि कस्तो खालको कुन लाइन दिनु छ र कलरहरू चुज गर्नुहोस्, कस्तो कलरमा तपाईँ राख्नुहुन्छ बोर्डर त्यसलाई क्लिक गरेर ओके गर्न के हुन्छ त्यसपछि तपाईँको सम्पूर्ण पेजमा चाहिँ बोर्डर आएर बसेको हुन्छ। त्यस्तै गरी तपाईँलाई आर्टहरू राख्नु छ भने यसमा यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ कस्तो खालको आर्टहरू तपाईँले राख्नुहुन्छ पेज बोर्डरमा। यसरी चाहिँ हामीले पेज बोर्डर दिन सक्छौँ। यहाँबाट यो भयो पेज लेआउटको उसको पेज बोर्डरको काम। त्यस्तै गरी इन्डेक्समा गएर हामीले चाहिँ अब जस्तै यो लाइनहरू कहाँबाट सुरु गर्ने, लेफ्टमा र राइटमा चाहिँ कतिबाट सुरु गर्ने भनेर यसरी हामीले मिलाउन सक्छौँ। लेफ्टमा भयो, अब राइटमा भयो, तपाईँले यता राइटमा लान सक्नुहुन्छ, कतिबाट सुरु गर्नुहुन्छ लेफ्ट र राइट। त्यसपछि भनेको सरी लेफ्टमा भयो, अब यो भनेको राइटमा यो साइडमा कति घटाउनुहुन्छ, घटाउने अथवा बढाउने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यसलाई जस्तै राइट साइडमा हेर्नुहोस् कतिबाट लाने गर्न सक्नुहुन्छ र घटाउन पनि सक्नुहुन्छ। यसरी कम्ती पनि गर्न सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो के त लेफ्टको काम। यो चाहिँ यसलाई चाहिँ हामी 0 मा राख्थ्यौँ, यो चाहिँ कतिमा राख्ने भनेर हामीले मिलाउनु पर्ने हुन्छ। यहाँबाट त डिफल्टमा अटोमेटिक मिलेको हुन्छ, यदि तपाईँले पनि मिलाउन चाहनुहुन्छ भने मिलाउन सक्नुहुन्छ। यहाँबाट अहिले एकछिनको लागि मैले यहाँनिर कलमलाई नन गरिदिएँ। यो भयो हाम्रो लेफ्ट राइटमा, यसरी र राइटमा यसरी कसरी कति राख्ने त्यो गर्न सकिन्छ। र त्यसपछि यहाँनिर भनेको स्पेसिङ बिफोर र आफ्टर छ। बिफोरमा तपाईँले क्लिक गर्नुभयो भने हेर्नुहोस् अटोमेटिकमा भयो र यसलाई बढाउँदै पनि जान सक्नुहुन्छ र कम्ती पनि गर्दै जान सक्नुहुन्छ। त्यस्तै आफ्टरमा भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको जस्तै यहाँबाट एउटा स्पेस अर्को चाहिँ तपाईँको यो प्याराग्राफ सुरु भएछ, अर्को प्याराग्राफ सुरु भइसकेपछि के हुन्छ त यसमा तपाईँले बढाउनु भनेदेखि र त्यस्तै गरी चाहिँ हामी अब स्पेसिङमा बिफोर र आफ्टर अहिले मैले लाइन नम्बर चाहिँ नन गरेर राखेँ। नन गरेर राखेपछि तपाईँले जस्तै यसमा यो प्रत्येक प्याराग्राफको चाहिँ स्पेसिङ कति राख्ने भनेर तपाईँले सिलेक्ट गर्नु। त्यसपछि यहाँ तपाईँले बिफोरमा गर्नु भनेदेखि फर्स्टदेखि नै चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि स्पेसिङहरू बढ्छ, भनेपछि फेरि आफ्टरमा क्लिक गर्नु भने चाहिँ त्यो जहाँ चाहिँ तपाईँको फर्स्ट प्याराग्राफ त्यो भन्दा तलको चाहिँ स्पेसिङहरू यसरी बढ्छ। यो भयो स्पेसिङको काम। त्यसपछि यहाँ पोजिसनमा आउनुहोस्। पोजिसनमा यो हाम्रो पोजिसन, त्यसपछि ऱ्याप टेक्स्ट अनि ब्रिङ फरवर्ड, सेन्ड टु ब्याक यिनीहरू चाहिँ हाम्रो के हुन्छ त जब हामीले कुनै सेप अथवा कुनै एउटा पिक्चर ल्याउँछौँ त्यसलाई मात्र काम हुन्छ। जस्तै तपाईँले यति गरिदिनु भयो, त्यसपछि पोजिसनमा गएर विभिन्न किसिमको पोजिसनहरू छन्, कुन पोजिसनमा राख्नुहुन्छ एउटा कुनै पोजिसनमा क्लिक गर्नु, एउटा पोजिसनमा क्लिक गरेपछि त्यो सेप चाहिँ तपाईँको ए पोजिसनमा आएर त्यहाँनिर बस्दैन। अहिले त्यो हामीले त्यो पोजिसन लिँदाखेरि के भयो त भन्दा जहाँनिर हाम्रो सेप छ त्यसलाई चाहिँ त्यहाँनिरको लेटरहरूलाई चाहिँ हटाएर राख्यो, पोजिसनमा आएर तपाईँले कुन पोजिसनमा लिनुहुन्छ त्यो पोजिसनहरू तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामी अर्को ऱ्याप टेक्स्टमा जाउँ। ऱ्याप टेक्स्टमा चाहिँ तपाईँले यदि कुनै एउटा पिक्चर ल्याएर राख्नु भएको छ, जस्तै मानौँ मैले यहाँ एउटा पिक्चर ल्याएर राखेँ, यसलाई इन्सर्ट गराएँ मैले यो पेपरमा। अब हेर्नु अहिले यो मुभ हुँदैन, जहाँ राखेको छ अक्षर त्यहाँबाट भागिराखेको छ र यसलाई चाहिँ मैले के गर्नु छ त भन्दाखेरि यसलाई चाहिँ यो जहाँ मैले राख्न चाहन्छु त्यहाँको अक्षर पनि नभागोस् भन्नुहुन्छ भने ऱ्याप टेक्स्टमा जानु, इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु। त्यसपछि के हुन्छ त यो तपाईँले जहाँ राख्नुहुन्छ त्यो ठाउँमा गएर राख्न सक्नुहुन्छ र यसलाई रिसाइज पनि राम्रोसँग गर्न सक्नुहुन्छ। यो लक भएर बस्दैन। यो चाहिँ भयो हाम्रो ऱ्याप टेक्स्टको काम। र त्यसपछि यो ब्रिङ फरवर्ड र सेन्ड टु ब्याक भन्ने छ। जस्तै मान्यो हामीले एउटा यहाँनिर पिक्चर ल्याएर राख्यौँ, त्यसपछि इन्सर्टमा गएर म अर्को सेप बनाउँछु। यहाँनिर यो बनाइसकेपछि म यो सेपलाई चाहिँ पछाडि र यो उसलाई चाहिँ पिक्चरलाई अगाडि ल्याउन चाहन्छु भने यसलाई के गर्नु त सेन्ड टु फरवर्ड गरिदिनु, त्यसपछि के अरे ब्याकवर्ड गरिदिनु। यो चाहिँ के भयो त भन्दा यो पछाडि गएर बस्यो, यो अगाडि आएर बस्यो। यस्तै गरी हामीले के गर्न सक्छौँ त ब्रिङ फरवर्ड गर्यो भने फेरि अगाडि निकाल्न सक्छौँ। यो हाम्रो यसको ब्रिङ फरवर्ड र सेन्ड टु ब्याकको काम भयो नि।
र जसमा हाम्रो फेरि अर्को छ सिलेक्सन पेन भनेको। जस्तै सिलेक्सन पेनमा गर्नुभयो भने तपाईँको एउटा सानो डायलग बक्स खुल्छ। यसमा तपाईँको कुन सिलेक्ट छ तपाईँको अब्जेक्ट्स, त्यो अब्जेक्टलाई चाहिँ तपाईँले यहाँबाट चेन्ज गरेर अर्को सिलेक्ट गर्न सक्नुहुन्छ। र जस्तै अर्को यहाँ एलिगन छ। एलिगनमा चाहिँ जस्तै मान्नु तपाईँले दुईटालाई सिलेक्ट गर्नुभएको छ र यसलाई चाहिँ कतातिर लाने, लेफ्टमा लानुहुन्छ कि सेन्टरमा लानुहुन्छ कि राइटमा लानुहुन्छ कि कता मुभ गर्नुहुन्छ अथवा एउटा मात्रै सिलेक्ट छ भने चाहिँ तपाईँको के हुन्छ त लेफ्टमा क्लिक गर्नु, लेफ्टमा पुरै भएको छ। सेन्टरमा गर्नु भने सेन्टरमा आउँछ, राइटमा क्लिक गर्नु भने राइटमा आउँछ। टप बटम यहाँ विभिन्न अप्सनहरू छ। यसरी त्यो अप्सन अनुसार जान्छ भनेदेखि फेरि यहाँ अर्को रोटेट भन्ने छ। रोटेटमा चाहिँ क्लिक गरिसकेपछि तपाईँको के हुन्छ, कति डिग्रीमा रोटेट गराउने त्यति डिग्रीमा चाहिँ तपाईँको रोटेट हुन्छ। यसरी रोटेट गर्न सक्यो। र अर्को ग्रुप भन्ने चाहिँ हामीले यो ग्रुप चाहिँ हाइलाइट छैन। यो हाइलाइट किन नभएको भन्नुहुन्छ भने जब तपाईँले दुईटालाई सिलेक्ट गर्नुहुन्छ, सिलेक्ट गरेपछि यो ग्रुपमा गएर ग्रुप क्लिक गरिदिनु भने यो दुईटा ग्रुप भएर बस्छ। हामीले 2013 मा चाहिँ केमा हेरेका थियौँ त भन्दाखेरि होम बटममा चाहिँ यो ग्रुपलाई सिलेक्ट गरेर हेरेका थियौँ। यो थियो माइक्रोसफ्ट वर्ड अन्तर्गतको पेज लेआउटको काम। भने हामी अन्य भिडियोहरू पनि लिएर आउनेछौँ जसमा कम्प्युटरको विभिन्न प्रोग्रामहरू, बेसिक, डिप्लोमा, मतलब डिजाइन प्याकेजहरूदेखि अन्य कुराहरू र मोबाइल सम्बन्धी अनि फेरि अनलाइन जबहरूको सम्बन्धी पनि भिडियोहरू बनाएर लिएर आउनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले त्यो भिडियोहरू हेर्नको लागि चाहिँ यो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।